विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज यस भिडियोमा कक्षा 10 को कम्पलसरी म्याथको वृत्त सर्कल भन्ने टपिकको थ्योरम्सहरू लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा निकै नै महत्त्वपूर्ण थ्योरमहरू म प्रुभ गर्नेछु भाइ बहिनीहरू। वृत्त सम्बन्धी यो सर्कल टपिकको अर्को महत्त्वपूर्ण थ्योरम मैले यो भन्दा अघिल्लो भिडियोमै बनाइसकेको छु। तपाईहरुले यदि त्यो भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर उक्त भिडियो हेरेर उक्त थ्योरमहरूलाई तपाईहरुले सहजै प्रुभ गर्न सिक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज म अर्को महत्त्वपूर्ण थ्योरमहरू लिएर उपस्थित भएको छु। हाम्रो अर्को थ्योरम छ वृत्तको एउटै चापमा बन्ने परिधि कोणहरू बराबर हुन्छन्। भनेको एउटा सर्कल भयो, वृत्त भयो, वृत्तको एउटै चाप भनेको यहाँ एबी भन्ने चाप भयो। यो एबी भन्ने चापमा बनेको परिधि कोणहरू भनेको यहाँ एसीबी र एडीबी, यो कोणहरू, यो सी भन्ने कोण र यो डी भन्ने कोण बराबर हुन्छन् भनेर प्रमाणित गर्नुपर्नेछ। इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल। इन्स्क्राइब्ड एंगल्स भनेको यो सी र डी भयो। यो इन्स्क्राइब्ड एंगल्सहरू कहाँ स्ट्यान्ड भएको छन् त? एबीमा। एबीमा स्ट्यान्ड भएको एंगलहरू एसीबी र एडीबी। यो एसीबी भन्ने एंगल यो र एडीबी भन्ने एंगल यो, यो दुईवटा एंगलहरू इक्वल हुन्छन् भनेर प्रुभ गर्नुपर्नेछ हामीले। अब यसका लागि विद्यार्थी भाइ बहिनीहरू हामीले पहिला गिभन लेख्नुपर्ने हुन्छ। गिभनमा मैले योभन्दा अघिल्लो भिडियोमै भनिसकेको छु भाइ बहिनीहरू, गिभन लेख्ने बेलामा धेरै के लेख्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला सर्कलको जुनसुकै थ्योरमहरू गर्ने बेलामा ओ इज द सेन्टर भन्नेबाट सुरु गर्नु होला। त्यसैले यहाँ ओ इज द सेन्टर अफ द सर्कल यति लेखिसकेपछि तपाईहरु यहाँनिर क्वेशनले के को कुरा गरेको छ त्यो कुराहरू यहाँ मेन्सन गर्नु होला। इन्स्क्राइब्ड एंगल्सको कुरा गरेको छ यहाँ, हेर्नुस् है, परिधि कोणहरूको कुरा गरेको छ। इन्स्क्राइब्ड एंगल भनेको एसीबी र एडीबी, त्यही कुरा लेख्नुस्। एंगल एसीबी एन्ड एंगल एडीबी आर के हुन् त? इन्स्क्राइब्ड एंगल्स। इन्स्क्राइब्ड एंगल्स के भएको त? स्ट्यान्डिङ अन सेम आर्क। स्ट्यान्डिङ अन सेम आर्क, यसरी हो। ओ भनेको वृत्तको केन्द्र बिन्दु भयो। एसीबी र एडीबी भनेको परिधिका कोणहरू हुन् भनेर यसरी तपाईहरुले दिएकोमा लेख्न सक्नुहुन्छ। अब हामीलाई यहाँ टु प्रुभ के प्रुभ गर्नुपर्ने छ हेर्नुस्। इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल, तिनीहरू इक्वल हुन्छन् भनेर, यहाँ वृत्तको एउटै चापमा बन्ने परिधि कोणहरू बराबर हुन्छन् भनेर देखाउनु पर्ने भनेको इन्स्क्राइब्ड एंगलहरू एसीबी र हामीलाई एडीबी बराबर हुन्छन् भनेर प्रुभ गर्नुपर्ने छ। यसको लागि हामी कन्स्ट्रक्सन गर्छौं। कन्स्ट्रक्सनमा विद्यार्थी भाइ बहिनीहरू हामी एओ र बीओ जोइन गर्छौं। एओ बीओ, यसरी एओ र बीओ जोइन गरिसकेपछि यही कुरा हामी कन्स्ट्रक्सनमा लेख्ने। एओ र बीओ जोडियो लेख्नुस् नेपालीमा। इंग्लिशमा चाहिँ एओ एन्ड बीओ आर जोइन्ड, यो जोइन गरियो। अब हामी प्रुफमा जान्छौं। प्रुफमा हामी टेबल बनाउँछौं भाइ बहिनीहरू। यसरी टेबल बनाइसकेपछि अब हामी यो फिगरमा हेर्नुस् त, यो एसीबी र एओबी, यो एंगल र यो एंगल, यो दुईटा एंगलहरू यो आर्कमा स्ट्यान्ड भएको, हेर्नुस् यो सेम आर्कमा छन्। यो इन्स्क्राइब्ड एंगल हो, यो सेन्ट्रल एंगल हो। अब यो दुईटाको रिलेसन के हुन्छ भन्ने कुरा हामी यो भन्दा अघिल्लो थ्योरममै हामीले प्रमाणित गरिसकेका छौं। तपाईहरुलाई यदि यो थ्योरमको प्रुफ चाहिन्छ भने मेरो युट्युब च्यानलमा गएर यो भन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। त्यसो भए हामी यो एंगल चाहिँ यसको हाफ हुन्छ भन्ने कुरा लेख्छौं यहाँनिर। एंगल एसीबी हाफ हुन्छ, के को हाफ हुन्छ त? एओबी को हाफ हुन्छ। एओबी को किन भयो त? भनेको इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल स्ट्यान्डिङ अन सेम
आर्क यो थ्योरमहरू योभन्दा अघिल्लो थ्योरम हो। यो थ्योरम अनुसार यो इन्स्क्राइब्ड एङ्गल चाहिँ सेन्ट्रल एङ्गलको हाफ हुन्छ। अब हामी 2 नम्बरमा हेर्नुहोस्, यो सीलाई नहेर्नुहोस्, डीलाई मात्र हेर्नुहोस्। यो डी भन्ने एङ्गल यो एडिबी र एओबी यहाँ पनि ठ्याक्कै त्यस्तै रिलेसन आयो। एडिबी भनेको इन्स्क्राइब्ड एङ्गल, एओबी भनेको सेन्ट्रल एङ्गल, दुइटै सेम आर्कमा स्ट्यान्ड भएको छ भने यो एडिबी भन्ने एङ्गल चाहिँ यसको आधा हुन्छ। एडिबी पनि के भयो त फेरि एओबीको हाफ नै भयो। यो कसरी लेखियो त? त्यही हो, इन्स्क्राइब्ड एङ्गल इज हाफ भनेको सेम एज, यहाँ लेखिसकेका छौँ त्यसकारण हामी लेख्नुपर्ने हुँदैन, सेम एज 1 को जस्तै गरी यो कुरा लेखेको। अब भाइ बहिनीहरू हेर्नुहोस्, यो फिगरबाट हेर्नुहोस्, यो यसकै हाफ छ, यो पनि यसकै हाफ छ भनेको यो दुईटा के हुनु पर्यो त? इक्वल हुनु पर्यो। सेम एङ्गलको हाफ भनेपछि इक्वल हुनु पर्यो। सपोज यो 20 डिग्री हो भने यो कति भयो त? 10 डिग्री। यो 20 डिग्री हो भने कति 10 डिग्री भनेपछि 10 र 10 भएपछि इक्वल भयो त। त्यसै यहाँबाट हेर्नुभयो भने नि हुन्छ, एसिबी भनेको हाफ अफ एओबी, एडिबी पनि हाफ अफ एओबी। यो र यो सेम भएपछि राइट साइडको सेम भएपछि लेफ्ट साइडको पनि सेम हुनुपर्छ यो इक्वेसनमा। त्यसो भए हामी के लेख्छौँ त? एङ्गल एसिबी इक्वल्स टु एङ्गल एडिबी। यो कहाँबाट लेखेको त? फ्रम स्टेटमेन्ट 1 and 2। भाइ बहिनीहरू यसरी हामी यो थ्योरमलाई प्रुभ गर्छौँ। यो निकै नै महत्त्वपूर्ण थ्योरम छ भाइ बहिनीहरू। अब यस्तै अर्को महत्त्वपूर्ण थ्योरम म गर्न गइरहेको छु। यसरी हाम्रो प्रमाणित भयो यो थ्योरम। अब हामी यस्तै महत्त्वपूर्ण अर्को थ्योरम गर्न जाँदैछौँ। अर्को महत्त्वपूर्ण थ्योरम छ यहाँ, चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योग 180 डिग्री हुन्छ। अब 180 डिग्रीलाई दुई समकोण पनि भनेर दिन सक्छ। चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योग 2 समकोण हुन्छ भनेर पनि आउन सक्छ है। सम अफ अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री, अथवा सम अफ अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल इज 2 राइट एङ्गल, अथवा यसलाई हामी अर्को पनि के भन्न सक्छौँ भने अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री भनेर पनि आउन सक्छ। सप्लिमेन्ट्री भनेको पनि सम 180 डिग्री नै हो। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ यो चक्रीय चतुर्भुज, यो चक्रीय चतुर्भुज भन्ने कुरा छ यहाँ साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरल भन्ने बित्तिकै एउटा यस्तो क्वाड्रिलेटरल हो जसको सबै भर्टिसेसहरू कहाँ पर्छन् त? सर्कमफेरेन्समा पर्छन्। एबिसिडी भनेको एउटा क्वाड्रिलेटरल हो। हेर्नुहोस्, एबिसी र डी चारवटै पोइन्ट्सहरू सर्कमफेरेन्समा छन्। चारवटै भर्टिसेसहरू सर्कमफेरेन्समा भयो भने मात्रै त्यो क्वाड्रिलेटरलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्छौँ, अन्यथा त्यसलाई साइक्लिक क्वाड्रिलेटरल भन्न मिल्दैन। अब यसमा हामीलाई अपोजिट एङ्गल्सको सम 180 देखाउनु पर्नेछ। अपोजिट एङ्गल भन्ने बित्तिकै के भयो त? यो डी को अपोजिट भनेको ठ्याक्कै अगाडिको बी भयो, त्यस्तै ए को अपोजिट सी भयो, सी को अपोजिट ए भयो हो। सम्मुख कोणहरू यिनीहरूको सम 180 देखाउनु पर्नेछ। अब यसको लागि हामी फेरि हाम्रो सिस्टममै जान्छौँ, गिभन लेख्छौँ। गिभनमा मैले अघि नै भनिसकेँ, सर्कलको जुनसुकै थ्योरममा ओबाट सुरु गर्नु होला। ओ इज द सेन्टर अफ द सर्कल अनि हाम्रो यहाँ यो थ्योरम साइक्लिक क्वाड्रिलेटरसँग रिलेटेड छ, त्यसकारण एबिसिडी इज अ साइक्लिक क्वाड्रिलेटरल यसरी हामी भन्न सक्छौँ। अब यहाँनिर तपाईँहरूले एएनसी बिएनडी आर अपोजिट एङ्गल्स भनेर लेख्नुभयो भने नि केही फरक परेन, यति लेख्नुभयो भने पुग्छ। अब टु प्रुभ हेर्नुहोस् है, यसमा प्रुभ गर्नुपर्ने के छ त भन्दाखेरि अपोजिट एङ्गल्सको एङ्गल ए को अपोजिट एङ्गल कुन हो? ए को अपोजिट सी हो। सी यसको सम 180 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। एन्ड यहाँ दुईवटा कुरा प्रुभ गर्नुपर्छ, बी र डी अपोजिट हुन्, त्यसकारण बी प्लस डी पनि 180 भनेर प्रुभ गर्नुपर्ने छ। अब यसमा हामी कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सन गर्दाखेरि भाइ बहिनीहरू यो एओ र सिओलाई यहाँ जोइन गर्छौँ, एओ र सिओ। अब यहाँनिर भाइ बहिनीहरू यो कन्स्ट्रक्सनमा कहिलेकाहीँ स्ट्रेट लाइन बन्दिन सक्छ, त्यसकारण तपाईँहरूले यो थ्योरम प्रुभ गर भनेर आएको छ भने ठ्याक्कै यस्तै फिगर बनाउनु होला। अनि यो फिगर बनाउनु भयो भने एकदम सजिलो हुन्छ, किनभने यसमा हामीले योभन्दा फर्स्ट थ्योरम, यो सर्कलको फर्स्ट थ्योरम युज गर्छौँ। फर्स्ट थ्योरम भनेको इन्स्क्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल,
स्ट्यान्डिङ अन सेम आर्क भन्ने थ्योरम युज गर्छौँ। त्यसको लागि हेर्नलाई निकै सजिलो हुन्छ। त्यसकारण भाइ बहिनीहरू यहाँनिर ठ्याक्कै यस्तै खालको फिगर बनाउनु भयो भने अलि सहज हुन्छ। यसरी कन्स्ट्रक्सनमा एओ र सिओ जोइन गरिसकेपछि अब हामी के गर्छौँ त, एओ एन्ड सिओ आर जोइन्ड, यसरी हामीले जोइन गऱ्यौँ। अब यो जोइन गरिसकेपछि भयो भने हामी प्रुफपट्टि लाग्छौँ। प्रुफमा टेबल बनाउनै पर्यो। यसरी टेबल बनाइसकेपछि भाइ बहिनीहरू अब हामीलाई यहाँ जे प्रुफ गर्नुपर्ने छ, मैले यो फिगरलाई टुक्राएर दुईवटा फिगर बनाउँछु है त। किनभने यो थ्योरम प्रुफ गर्नलाई हामीले यसैको फर्स्ट थ्योरम जुन मैले योभन्दा अघिल्लो भिडियोमै भनिसकेको छु त्यो थ्योरम युज गर्छौँ। त्यसको लागि मैले यहाँनिर यो फिगरलाई दुईवटा पार्टमा यसरी ब्रेक गर्छु। यहाँ हेर्नुहोस्, यसरी ब्रेक गर्छु मैले। हो, यो दुईवटा फिगर हेर्नुहोस् है त। जस्तो अब हामीलाई डी र बी अपोजिट एङ्गल्स हुन् भन्ने कुरा थाहा छ। यो डी र यो बी अपोजिट एङ्गल्स हुन् भन्ने कुरा थाहा छ। मैले त्यही भएर यो डी भन्ने एङ्गललाई छुट्टै लिएँ यहाँनिर हेर्नुहोस् हो। अनि यो कन्स्ट्रक्सनको कुरा छँदैछ। त्यस्तै बी भन्ने एङ्गललाई मैले यो फिगरमा लिएँ है। यो दुईवटा फिगरलाई मिक्स गरेर यो एउटै सर्कलभित्र हाल्यौँ भने यस्तो फिगर बन्छ। अब यो केसमा हेर्नुहोस् त, यो डी भन्ने एङ्गल र यसको रिलेसन त हामीले फर्स्ट थ्योरममै प्रुभ गरिसक्यौँ। मैले योभन्दा अघिल्लो भिडियोमै भनिसकेको छु। यहाँ के हुन्छ त, यो दुइटै यो आर्कमा स्ट्यान्ड भएको हो। हेर्नुहोस् त, यो आर्कमा स्ट्यान्ड भएको हो। त्यसकारण यहाँ हामी एङ्गल एडिसी चाहिँ हाफ हुन्छ के को त, एङ्गल एओसी को। यहाँ यसरी लेख्न सक्छौँ। त्यस्तै अब हामी यहाँ अर्को के कुरा गर्न सक्छौँ त भने यहाँनिर यो फिगरमा हेर्नुहोस्, यो आर्क हेर्नुहोस्, यो ठुलो आर्क, यसरी ठुलो आर्क लियौँ भने यो ठुलो आर्कले बनाएको इन्स्क्राइब्ड एङ्गल यो हुन्छ। अनि सेन्ट्रल एङ्गल त यतापट्टिको हुन्छ, यो हुन्छ। अब यसमा हामी के लेख्न सक्छौँ त, यो एङ्गल चाहिँ यसको हाफ हुन्छ। फेरि एङ्गल एबिसी चाहिँ के को हाफ हुन्छ त, हाफ अफ एङ्गल एओसी नै हो। यसको नाम पनि एओसी नै हो। अब यहाँनिर फेरि कन्फ्युजन एउटा के हुनसक्छ भने नि, यो एङ्गलको नाम पनि एओसी, यो एङ्गलको नाम पनि एओसी। हामी यो त फिगर छुट्टा छुट्टै छ नि, हेर्छौँ हेर्नुहोस्, यो एङ्गलको नाम पनि एओसी, यो ए हो, यो एओसी, यताको एङ्गलको नाम पनि एओसी नै छ हो। त्यसकारण यिनीहरूलाई छुट्याउनलाई कुन चाहिँ एङ्गललाई भनेको हो भनेर छुट्याउनलाई यो सानो चाहिँ एङ्गललाई अब्ट्युस एङ्गल भन्छौँ। अब्ट्युस, यो ठुलोलाई चाहिँ रिफ्लेक्स। त्यही भएर सानो एङ्गल लिँदाखेरि ओबिटी लेख्छौँ। यो सानो एङ्गल हो, ओबिटी भनेर यहाँ अगाडि लेख्छौँ। अनि ठुलो एङ्गल लेख्दाखेरि आरइएफ, रिफ्लेक्स एङ्गल भन्छौँ। अब्ट्युस अनि रिफ्लेक्स हो। यही दुईवटा कुराहरू स्टेटमेन्ट 1मा यही लेख्छौँ, स्टेटमेन्ट 2मा यो कुरा लेख्छौँ। हेर्नुहोस् त, यो डी भन्ने एङ्गल आयो, बी भन्ने एङ्गल आयो। अब यो दुईवटालाई जोडेर हेर्नुपर्ने छ। यो दुईवटालाई एड गर्दाखेरि हाम्रो 180 डिग्री आयो भने हाम्रो थ्योरम प्रुफ भयो हो। अब यही कुराहरू यहाँ लेखौँ है त। 1 नम्बरमा एङ्गल एडिसी चाहिँ हाफ हुन्छ अब्ट्युस एङ्गल एओसी को। यो कहाँबाट आयो त, इन्स्क्राइब्ड एङ्गल इज हाफ अफ के त, सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेम आर्क। यो कन्डिसनबाट हाम्रो आएको हो। त्यस्तै अब 2 नम्बरमा यही लेखौँ, एङ्गल एबिसी चाहिँ हाफ हुन्छ कसको त, रिफ्लेक्स एङ्गल एओसी कै। यो कहाँबाट आयो त, सेम एज स्टेटमेन्ट 1 को जस्तै गरी आएको हो। अब 3 नम्बरमा हामीलाई के गर्नुपर्ने छ हेर्नुहोस्, एडिसी र एबिसी, किनभने एडिसी यो एङ्गल र यो एङ्गलको सम 180 देखाउनु पर्ने छ हामीलाई। त्यही भएर एड गरौँ, यो र यो एड गर्दाखेरि एङ्गल एडिसी प्लस एङ्गल एबिसी हुन्छ इक्वल टु राइट साइडमा यो र यो छ, यो एड गर्दाखेरि 1/2 कमन छ। मैले यहाँ कमनली 1/2 अनि ओबिटी एङ्गल एओसी प्लस रिफ्लेक्स एङ्गल एओसी। यो के गरेको त, बाई एडिङ 1 and 2 यो दुईटालाई एड गरेको। एड गर्दाखेरि लेफ्ट साइडमा एड गर्ने, राइट र राइट साइड एड गर्ने। अब हाम्रो 4 नम्बरमा हेर्नुहोस्, एङ्गल एडिसी प्लस एङ्गल एबिसी इक्वल्स टु 1/2। यो अब्ट्युस र रिफ्लेक्स, अब्ट्युस भनेको यो सानो एङ्गल, रिफ्लेक्स भनेको यो ठुलो एङ्गल।
यो एङ्गल र एङ्गल दुईटालाई एड गऱ्यो भने एउटा कम्प्लिट टर्न भयो। अब कम्प्लिट टर्न भनेको सर्कल भयो, 1 कम्प्लिट टर्न भयो भने 360 डिग्री हुन्छ। त्यस कारण यहाँ के भयो त 360 डिग्री लेखियो। बिइङ के भयो त एङ्गल इन अ कम्प्लिट टर्न। यसरी हाम्रो देयरफोर के भयो त एङ्गल एडिसी प्लस एबिसी इक्वल्स टु यो क्यान्सल गर्दाखेरि 180 डिग्री प्रुफ भयो। हेर्नुहोस् है, यो प्लस यो 180 प्रुफ भयो। अब हाम्रो अर्को प्रुफ गर्नुपर्ने के छ भने अर्को पनि प्रुफ गर्नुपर्ने छ। हाम्रो बी र डी को सम 180 प्रुफ भयो। हेर्नुहोस् यो एङ्गल बी बिचमा छ, डी बिचमा छ भनेपछि यो एङ्गलहरू बी र डी हो। अब यो पनि प्रुफ गर्नु छ भाइ बहिनीहरू। अब यदि हामीले एओ र सिओ को ठाउँमा बिओ र डिओ जोइन गरेर यस्तै काम गरेको थियौँ भने ए र सी प्रुफ हुन्थ्यो। भनेपछि यो सबै काम यही गर्नु पर्थ्यो, के गरेर बिओ र डिओ जोइन गरेर। अब यो सबै कामहरू हामी यहाँ गर्दैनौँ, सिमिलरली भनेर लेखिदिन्छौँ। सिमिलरली के हुन्छ त एङ्गल बिएडी प्लस बिसिडी चाहिँ 180 डिग्री हुन्छन्। के गर्यौँ भने बाई जोइनिङ बिओ एन्ड डिओ। हेर्नुहोस् बिओ र डिओ जोइन गर्ने एन्ड माथिको जस्तै फलो गर्ने, फलोइङ द सेम माथिको जस्तै स्टेटमेन्ट, माथिको जस्तै रिजन है त, सेम स्टेटमेन्ट्स एन्ड रिजन्स कहाँको जस्तो एज एबोभ। यसरी हामीले माथिको जस्तै गरी भनेर सिमिलरली भनेर लेख्न सक्छौँ भाइ बहिनीहरू। यसरी हामीले यो थ्योरमलाई प्रुभ गर्न सक्छौँ। यो पनि निकै नै महत्त्वपूर्ण थ्योरम हो। यसरी हाम्रो यो प्रमाणित भयो। अब भाइ बहिनीहरू यो दुईटा थ्योरमहरू र यो भन्दा अघिल्लो भिडियोमा दिएको एउटा थ्योरम, यो तीनवटा थ्योरमहरू थ्योरिटिकल प्रुफमा है सैद्धान्तिक प्रमाणहरूमा सोध्न सक्ने प्रश्नहरू हुन्। यो तपाईहरुले राम्रोसँग एकचोटि फेरि प्र्याक्टिस गर्नका लागि म यहाँ पछाडि क्वेशन्सहरू दिँदैछु। विद्यार्थी भाइ बहिनीहरूले यी महत्त्वपूर्ण थ्योरमहरूलाई पुनः एकचोटि गर्नुस्। जबसम्म आउँदैन दोहोऱ्याएर कतिपटक आफूलाई गर्दा आउँछ तबसम्म गर्नुस्, किनभने महत्त्वपूर्ण प्रश्नहरू हुन्। भाइ बहिनीहरू यो भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। मन पर्यो भने मेरो युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई थिच्न नबिर्सनु होला। हस्त धन्यवाद।